फेरि केपी ओलीले ती सबै गल्ती स्वीकार गरेर पछाडि हट्नुहुन्छ भने फेरि एकताको ढोका खुला हुने। जे सहमतिहरू गरिएका थिए, सहमति गर्छु भनिएका थिए, त्यसको पालना भएन। माधव नेपाल र रामकुमारी झाँक्री सहित एमालेका 15 जना सांसदलाई पदमुक्त गरेको एक ढंगले भन्ने हो भने यो सबैको निम्ति जिम्मेवार को हो? केपी ओलीजी हुनुहुन्छ। उहाँले आज यो अवस्थामा पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेका छौं। यो पार्टीलाई पुनर्गठन गरिनेछ। क्रान्तिकारी अपमान गर्ने कामबाट केपी ओली अगाडि बढ्न थाल्नुभयो। फलस्वरूप पार्टीको शक्ति, पार्टीको ऊर्जा यो सिङ्गो देश निर्माणको काममा, सरकारलाई लोकप्रिय बनाएर अघि बढाउने काममा उपयोग हुन सकेन। केन्द्रीय सरकार राम्ररी सञ्चालन हुन सकेन। प्रदेश सरकारको काममा पार्टीको ध्यान जान सकेन। प्रदेश सरकारको सञ्चालनमा रहेका त्रुटि कमजोरीको पार्टीमा कहिल्यै समीक्षा भएन। त्यहाँ रहेका राम्रा कामलाई प्रोत्साहन दिने काम पनि भएन। अनि पालिकाको कामको निम्ति स्तरीय कमिटीले कहीँ चासो पनि दिन सकेन। त्यति मात्र होइन, वडाको निम्ति पार्टी कमिटीले कुनै भूमिका निर्वाह गर्न सकेन। यो सबै अवस्थाले गर्दाखेरि पार्टी वास्तवमा अवसरबाट वञ्चित हुन पुग्यो। र एक ढंगले भन्ने हो भने यो सबैको निम्ति जिम्मेवार को हो? केपी ओलीजी हुनुहुन्छ। उहाँले आज यो अवस्थामा पुर्याउनु भएको छ। पछिल्लो अवस्थामा फेरि एकताको नयाँ प्रयास अगाडि बढे। हामीले सद्भावको पूर्ण ढंगले इमानदारिताका साथ यो प्रयास बढेको होला भनेर शङ्काको लाभ पनि दिए। विश्वास नहुँदा हुँदै पनि हामीले शङ्काको लाभ दिएको हो, बेनिफिट अफ डाउट दिएको। हामीले भन्यौं कि वास्तवमा हामीले ढाँटको निम्तो खाइ पत्याउनु पर्छ। अर्थात् अगाडि सारिएका कुरालाई व्यवहारमा पुष्टि हुन्छ भने त्यसलाई पत्याएर पनि जानु पर्दछ, आग्रह मात्रै पाल्न हुँदैन हो। ती सबै कुराको आधारमा हामी अगाडि बढ्दै गयौं। वार्ता टोलीहरू गठन भए। वार्ता टोलीहरूलाई गठन भइसकेपछि फेरि वार्ताको नाटकको रूपमा मात्रै ती सबै परिणत हुँदै गए। जे सहमतिहरू गरिएका थिए, सहमति गर्छु भनिएका थिए, त्यसको पालना भएन। केपी ओली एकलौटी रूपमा अगाडि बढ्दै जानुभयो। जेठ 2 गतेको पुरानो अवस्थामा फर्काउँ भन्ने कुरालाई उहाँले उपयोग मात्रै गर्नुभयो। यो सबै अवस्थाभित्र अहिले फेरि एउटा नयाँ सूचना आएको छ। अघि सूचना आएको थियो, आजै केपी ओलीले एउटा काम के गर्नुभयो भने उहाँले प्रकाश ज्वाला कमरेडलाई पार्टीबाट निकाल्नुभयो र पार्टीलाई केन्द्रीय कमिटीको संख्या 203, निर्वाचन आयोगमा 202, 203 को संख्या रहेको छ, त्यसलाई 260 बनाउन पुग्नुभयो भन्ने खबर आयो। र अहिले त जनसंसदीय दलको बैठकबाट अर्को सूचना आएको छ। साँचो हो कि गलत थाहा छैन। माधव नेपाल र रामकुमारी झाँक्री सहित एमालेका 15 जना सांसदलाई पदमुक्त गरेको, 14 जनालाई पदमुक्त गरेको खबर पनि आएको छ। अनि यो अवस्थामा आज हामी पार्टीको यो गम्भीर पार्टीभित्र गम्भीर अवस्थामा उभिएका छौँ। आज भर्खरै मैले केन्द्रीय कमिटीका सदस्यहरूको इमर्जेन्सी भेलाको आयोजना गरेका थिएँ। हाम्रा पार्टीभित्रका केन्द्रीय सदस्यहरू र सांसदहरूले चिन्ता व्यक्त गर्नुभयो र मलाई भन्नुभयो कि एउटा बैठक इमर्जेन्सी भए पनि बोलाइदिनुहोस् र पार्टीलाई विभाजनको अवस्थाबाट जोगाउने अन्तिम कोसिस गर्नुहोस्। मैले उहाँहरूको आग्रहलाई मानेर अहिले भर्खरै हामी एउटा भेला आयोजना गरेका थियौँ। त्यो भेलामा मैले बोलेर म भर्खरै आउँदैछु र आशा त्यही बिचमा कमरेड घनश्याम भुषाल आउनु भएको थियो र उहाँले भन्नुभएको थियो एकताको निम्ति अन्तिम प्रयत्न गरौँ कमरेड, म प्रयास गर्छु, म केपी ओली कमरेडसँग, अध्यक्ष कमरेडसँग कुरा गर्न जान्छु। त्यस हुनाले तपाईँले भन्नु पर्यो के कुराकानी गर्ने हो भन्नु पर्यो। मैले उहाँलाई पठाएँ। उहाँले प्रस्ताव राख्नुभयो कि पुरानो सबै केपी ओलीले आजसम्म गरेका निर्णयहरू सबै फिर्ता लिने, अब अहिले यस्ता कुनै पनि निर्णयहरू नयाँ निर्णय नगर्ने, दोस्रो भनेको पहिले दिएका वचनहरू सबै पूरा गर्ने। यी दुईटा कुरा गरे भने पार्टीलाई एकताबद्ध बनाएर जाने कुरामा तपाईँ सहमत हुनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले हुन्छ भने मैले र त्यसको निम्ति मैले त्यस कुरालाई स्वीकार गर्ने काम पनि गरेँ। तर यसरी अहिले आएको सूचनामा अब सूचना छ, यस सूचनामा उहाँले निर्वाचितलाई पनि समानुपातिकहरूलाई पनि सबै जोडेर 14 जनालाई उहाँले कारबाही गर्नुभएको छ। यो हिसाबले हेर्दाखेरि अहिले भर्खरै 2:30 बजे मसँग कुरा गर्नुभएको कमरेड घनश्याम भुषाल। अनि उहाँ जाँदाखेरि उहाँले जानुहोस्, कुराकानी गर्नुहोस्, अब यो रोक्नुहोस्, दलको बैठकमा चाहिँ उहाँ कारबाही गर्न जाँदै हुनुहुन्छ भने मैले सूचना पाएको छु भनेर उहाँ जानुभएको थियो। के कुराकानी गर्नुभयो थाहा भएन। अहिले सूचना पाउँदाखेरि उहाँले कारबाही गर्नुभयो। केपी ओली उहाँले भनिसक्नु भएको छ कि उहाँले त्यो उहाँको पार्टीभित्र माधव नेपाल लगायतको निम्ति अब ढोका बन्द भइसकेको छ।
उहाँले भनिसक्नु भएको छ कि अब हिजो भएको कुराहरूबाट म कुरालाई पालन गर्ने पक्षमा छैन। उहाँले गद्दारको उपाधि दिनुभएको छ, उहाँले देशद्रोही भन्नुभएको छ, उहाँले सबै किसिमको आरोप लगाउनु भएको छ। त्यो आरोपहरू उहाँले फिर्ता लिने र आत्मालोचना गर्ने कुनै स्पिरिट देखाउनु भएको छैन। उहाँ पार्टी विभाजन गर्न उद्धत हुनुहुन्छ। विभाजन उहाँले गर्ने अनि दोष हामीलाई दिने, हामी एकताको निम्ति अन्तिम समय प्रयत्न गर्ने, तर उहाँले आफ्नो तर्फबाट ढोका बन्द भएको घोषणा गर्ने यो स्थितिबाट उहाँ गुज्रिरहेको हुनाले अब यो पार्टीलाई हामी एउटा अन्तिम अवस्थामा कि उहाँले पार्टीलाई पुनर्गठन, अरू पार्टीसँग अहिले एकताको सम्भावना छैन। अहिले हामी सहकार्य गर्दै जानेछौँ, अरू वामपन्थी शक्तिहरूलाई पनि एकताबद्ध बनाउनेछौँ। लोकतन्त्रको मूल्य र मान्यतामा सहमत भएकाहरूलाई लोकतन्त्रको रक्षाको निम्ति पनि समेटेर जाने हाम्रो कोसिस हुनेछ। तर हामी यस्ता कुनै कुराहरूबाट पनि यी कारबाही सारबाही जस्ता कुराबाट विचलित हुने छैनौँ। हामी अगाडि बढ्नेछौँ जहाँसम्म एकताको निम्ति हाम्रो ढोका सधैँभरि खुला छ। आज फेरि एउटा नयाँ पार्टी हामीले खोलिहाल्यौँ भने पनि, पार्टीको पुनर्गठनको नयाँ झन्डा बुलन्द गरिहाल्यौँ भने पनि फेरि केपी ओलीले ती सबै गल्ती स्वीकार गरेर पछाडि हट्नुहुन्छ भने फेरि एकताको ढोका खुला हुनेछ। अहिले हुनेछ, भोलि हुनेछ, 3 महिना पछि हुनेछ, 6 महिना पछि हुनेछ। होइन भने चुनावमा हामी अलग अलग ढङ्गले लड्न सँगसँगै पनि लड्न पनि सकौँला, सिटको तालमेल पनि गर्न सकौँला। होइन चुनाव पश्चात फेरि एकताबद्ध पनि हुन सकौँला। त एकताको निम्ति हाम्रो ढोका कहिले पनि बन्द हुने छैन। हाम्रो शर्त हुनेछ सही विचारमा आधारित एकता, सही विचारमा आधारित एकता हुनेछ। र यसरी हामी यो पार्टी र आन्दोलनको शक्तिलाई बलियो बनाउन चाहन्छौँ र मुख्य रूपमा पार्टी र आन्दोलनप्रति प्रतिबद्ध भएका मासमा नयाँ उत्साह जगाउन चाहन्छौँ। र यसको निम्ति ठिक छ, प्रत्येक नेपालमा भएका कम्युनिस्ट पार्टीहरूले यदि मार्क्सवादको सन्देश सम्प्रेषण गर्छन् भने, क्रान्तिकारी सन्देश सम्प्रेषण गर्छन् भने, राष्ट्रियताको झन्डा बुलन्द गर्दै अगाडि बढ्छन् भने, लोकतन्त्रको झन्डा बुलन्द गर्दै अगाडि बढ्छन् भने, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समावेशिताको रक्षा र सबै जाति समुदायको माथि हुने अन्याय, अत्याचार, शोषण, उत्पीडन, भेदभावलाई समाप्त पार्ने र युवाहरूको बेरोजगारीको समस्यालाई हल गर्ने, देशको अर्थतन्त्रलाई उभो लगाउने, कृषि, त्यसपछि उद्योग अनि जलविद्युत अग्रसर हुन्छौँ भने र मात्र एउटा सुशासनको प्रत्याभूति गर्ने मान्यतामा एकताबद्ध हुन्छौँ भने र हामीले लिएका नीति विचारहरू व्यवहारमा लागू गर्ने क्रममा सही ढङ्गले अनुगमन गर्दै अनि ती कामहरू ठिक छन् कि छैन भन्ने कुराहरूको निम्ति विश्लेषण गर्दै राम्रो गर्नेलाई प्रोत्साहित र नराम्रोलाई दण्डित गर्दै र हाम्रो कामहरूको नियमित अध्ययन अनि त्यसपछि त्यसको अनुसन्धान अनि नयाँ खोजहरू गर्दै हामी सृजनात्मक ढङ्गले अगाडि बढ्ने काममा जुट्ने कुरामा हामी सहमत हुन्छौँ भने त्यो सबै पार्टी र सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्ने हाम्रो सोच हुनेछ। हामी सङ्कीर्णताको शिकार हुने छैनौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन। हाम्रो सामुमा देश छ, हाम्रो सामु जनता छन् र हाम्रो सामु समाजवाद छ। हाम्रो सामु परिवर्तनको एजेन्डा छ। त्यो परिवर्तनको एजेन्डामा, क्रान्तिकारी एजेन्डामा उच्च मनोबलका साथ, दृढताका साथ, सङ्कल्पका साथ, उत्साहका साथ देशभरिका साथीहरू जुट्नुहोस्, सङ्गठनको विस्तार गर्नुहोस्, कमिटी बनाउँदै अगाडि बढ्नुहोस्, पार्टी सदस्यताको, सङ्गठनको सदस्यताको विस्तार गर्दै जानुहोस्, प्रत्येक पालिकामा लाग्नुहोस्, प्रत्येक वडामा जुट्नुहोस्, प्रत्येक निर्वाचन बुथहरूमा जुट्दै जानुहोस् र प्रदेशमा पनि अनि आफ्नो आफ्नो वर्ग र पेसाका सङ्गठनहरू निर्माण गर्ने कुरामा पनि देशभित्र पनि देश बाहिर पनि लागि पर्नुहोस्। शिथिल नबन्नुहोस्, निरुत्साहित नहुनुहोस्, उत्साहका साथ जानुभयो भने सबै चुनौतीको सामना गर्न सकिन्छ, आन्दोलन जोगाउन सकिन्छ, आन्दोलन सशक्त बनाउन सकिन्छ, आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ। हिजो पनि चुनौतीको सामना गर्यौँ, राजतन्त्रको उन्मूलन गर्ने कुरामा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा, अन्मिनलाई देशबाट विदा गर्ने कुरामा अनि 51 सालको लोकप्रिय सरकार प्रदान गर्ने कुरामा, सङ्गठनको सञ्जाल देशभरि फैलाउने कुरामा, कार्यकर्ताको माझमा हामीले नयाँ चेतना र जागरण दिने कुरामा, जनताका समस्यालाई सम्बोधन गरेर लोकप्रिय आन्दोलनको अगुवाई गर्ने कुरामा जसरी हामीले भूमिका खेल्दै आयौँ त्यो भूमिका हामीले खेल्दै जानुपर्छ। निराश हुनु हुँदैन। निराश हुने मान्छे आन्दोलनको अगुवा हुन सक्दैन। निराश हुने मान्छे नेता हुन लायक हुँदैन। उत्साहका साथ, आशावादिताका साथ अगाडि बढ्नुहोस्। हाम्रो घुम्तीपूर्ण यो बाटो छ, कहिले उपर्छ। पार्टी र आन्दोलनप्रति प्रतिबद्ध भएका मासमा नयाँ उत्साह जगाउन चाहन्छौँ र यसको निम्ति ठिक छ, प्रत्येक नेपालमा भएका कम्युनिस्ट पार्टीहरूले यदि मार्क्सवादको सन्देश सम्प्रेषण गर्छन् भने,
क्रान्तिकारी सन्देश सम्प्रेषण गर्छन् भने, राष्ट्रियताको झण्डा बुलन्द गर्दै अगाडि बढ्छन् भने, लोकतन्त्रको झण्डा बुलन्द गर्दै अगाडि बढ्छन् भने, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समावेशिताको रक्षा र सबै जाति समुदायको माथि हुने अन्याय, अत्याचार, शोषण, उत्पीडन, भेदभावलाई समाप्त पार्ने र युवाहरूको बेरोजगारीको समस्यालाई हल गर्ने, देशको अर्थतन्त्रलाई उभो लगाउने, कृषि, त्यसपछि उद्योग अनि जलविद्युत अनि पर्यटन लगायतका सबै क्षेत्रमा राम्रो ध्यान दिन्छन्, राम्रो ढङ्गले यसलाई उत्थान अग्रसर हुन्छौँ भने र मात्रै एउटा सुशासनको प्रत्याभूति गर्ने मान्यतामा एकताबद्ध हुन्छौँ भने र हामीले लिएका नीति विचारहरू व्यवहारमा लागू गर्ने क्रममा सही ढङ्गले अनुगमन गर्दै अनि ती कामहरू ठिक छन् कि छैन भन्ने कुराहरूको निम्ति विश्लेषण गर्दै राम्रो गर्नेलाई प्रोत्साहित र नराम्रोलाई दण्डित गर्दै र हाम्रो कामहरूको नियमित अध्ययन अनि त्यसपछि त्यसको अनुसन्धान अनि नयाँ खोजहरू गर्दै हामी सृजनात्मक ढङ्गले अगाडि बढ्ने काममा जुट्ने कुरामा हामी सहमत हुन्छौँ भने त्यो सबै पार्टी र शक्ति, सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्ने हाम्रो सोच हुनेछ। हामी सङ्कीर्णताको शिकार हुने छैनौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन। हाम्रो सामुमा देश छ, हाम्रो सामु जनता छन् र हाम्रो सामु समाजवाद छ, हाम्रो सामु परिवर्तनको एजेन्डा छ। त्यो परिवर्तनको एजेन्डामा, क्रान्तिकारी एजेन्डामा उच्च मनोबलका साथ, दृढताका साथ, सङ्कल्पका साथ, उत्साहका साथ देशभरिका साथीहरू जुट्नुहोस्, सङ्गठनको विस्तार गर्नुहोस्, कमिटी बनाउँदै अगाडि बढ्नुहोस्, पार्टी सदस्यताको, सङ्गठनको सदस्यताको विस्तार गर्दै जानुहोस्, प्रत्येक पालिकामा लाग्नुहोस्, प्रत्येक वडामा जुट्नुहोस्, प्रत्येक निर्वाचन बुथहरूमा जुट्दै जानुहोस् र प्रदेशमा पनि अनि आफ्नो आफ्नो वर्ग र पेसाका सङ्गठनहरू निर्माण गर्ने कुरामा पनि देशभित्र पनि देश बाहिर पनि लागि पर्नुहोस्। शिथिल नबन्नुहोस्, निरुत्साहित नहुनुहोस्, उत्साहका साथ जानुभयो भने सबै चुनौतीको सामना गर्न सकिन्छ, आन्दोलन जोगाउन सकिन्छ, आन्दोलन सशक्त बनाउन सकिन्छ, आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ। हिजो पनि चुनौतीको सामना गर्यौँ, राजतन्त्रको उन्मूलन गर्ने कुरामा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा, अन्मिनलाई देशबाट विदा गर्ने कुरामा अनि 51 सालको लोकप्रिय सरकार प्रदान गर्ने कुरामा, सङ्गठनको सञ्जाल देशभरि फैलाउने कुरामा, कार्यकर्ताको माझमा हामीले नयाँ चेतना र जागरण दिने कुरामा, जनताका समस्यालाई सम्बोधन गरेर लोकप्रिय आन्दोलनको अगुवाई गर्ने कुरामा जसरी हामीले भूमिका खेल्दै आयौँ, त्यो भूमिका हामीले खेल्दै जानुपर्छ। निराश हुनु हुँदैन। निराश हुने मान्छे आन्दोलनको अगुवा हुन सक्दैन। निराश हुने मान्छे नेता हुन लायक हुँदैन। उत्साहका साथ, आशावादिताका साथ अगाडि बढ्नुहोस्। हाम्रो घुम्ती पूर्ण यो बाटो छ, कहिले उपर्छ। पार्टी स्थायी कमिटीको 109औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले दुईवटा विशेष निर्णय गरेको छ, म यहाँलाई जानकारी गराउन चाहन्छु। निर्णय नै यहाँलाई सुनाउन चाहन्छु। सङ्घीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। 1 दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनुपर्ने र जनसरोकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई 1 महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धनमा आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदोल्लुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दोस्रो, अफगानिस्तानमा हालै तीव्र रूपमा नयाँ घटनाक्रमहरू घटित भएका छन्। 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन् र
राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौँ विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। नेकपा एमाले सरकारको यस्तो निष्प्रभावी र गैर जिम्मेवार तरिकाप्रति खेद प्रकट गर्दै अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। आज हामीले गरेका निर्णयहरू यिनीहरू हुन्। सर, मेरो एउटा क्वेसन छ। आज तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, चलिरहेको संसद गलत थियो भने अनि यो कसरी सही हुन्छ? त्यो गलत थियो, त्यस कारणले हामीले सबैतिरबाट आवाज उठाइसकेपछि हामीले अध्यादेश फिर्ता लिएको होइन र के अध्यादेश जारी भएको थियो? यहाँलाई यति त हेक्का होला कि पार्टीभित्र छलफलपछि हामीले त्यो अध्यादेश फिर्ता लियौँ। त्यस कारणले त्यो आवश्यक छैन भनेर निष्कर्षमा पुगिसकेको विषय। दोस्रो, यहाँलाई थाहा होला 40% दुवैतिर र भन्ने जुन शब्द थियो अहिले त त्यसलाई घटाएर 20% बनाइएको छ। पार्टी विभाजन गर्नु लोकतन्त्रलाई सुदृढ गर्ने तरिका होला। त्यस कारणले यो गलत हो। गलत कुराको विरोध र त्यसको आलोचना हुन्छ। खुसियाली मनाउनेहरूले मनाउनु भयो हुन्छ। यहाँलाई पनि त्यस्तो लाग्छ भने मनाउनु होइन। तपाईँहरूले गर्दा हिजो चाहिँ अरू केही 20% ल्याउनै लागि भन्ने त्यो खालि तपाईँहरूको आशंका हो कि पक्का पक्की? मैले बुझेसम्म निर्णय गरेको छु क्याबिनेटले। अरू केही प्रतिवाद भने चाहिँ कस्तो कुन कुन अर्थको? नेकपा एमाले चिन्नुभएकै होला। नेकपा एमालेको तरिकाले प्रतिवाद गर्छ, शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनका माध्यमबाट। अरू केही? यो अध्यादेश सँगसँगै जस्तो अब चाहिँ नेकपा एमाले फुलको बाटोमा जान्छ भन्ने देखिएको हो अथवा एकताको अझै केही सम्भावना छन् कि के लाग्छ? पार्टीभित्रका केही व्यक्तिहरूको अनुरोधमा, दबावमा, आग्रहमा यो काम भएको हुनाले केही साथीहरू बाहिरिने अनुमान गर्न सकिन्छ। पार्टीभित्र सकारात्मक ढङ्गले योगदान गर्न चाहने, एकताको पक्षमा उभिन चाहने साथीहरूलाई हामीले बैठकबाट आह्वान गरेका छौँ। तर केही व्यक्तिहरू त अब 20% नपुग्ने स्थितिभित्र उहाँहरू 15% भएर पनि छुटिन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिने कुरा चाहिँ लगभग त्यस्तो देखिन्छ। 20%ले छुट्टिने पक्का पक्की भएर 20% को नियम ल्याउनु भयो। त्यो त मैले भन्नु मिलेन होइन, उहाँहरूलाई सोध्नु होला। त्यति चाहिँ पुर्याइन्छ भन्ने होला उहाँहरूको हिसाब किताब। अरू केही साथी तपाईँको पक्षबाट थप केही कोसिस कुनै त्यस्तो अर्को हामी त कोसिस जारी नै छ। अनौपचारिक कुराहरू भइरहेको छ। हस् त, धन्यवाद। 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल आशंका र चिन्ता व्याप्त भएको छ। त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टी स्थायी कमिटीको 109औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले दुईवटा विशेष निर्णय गरेको छ, म यहाँलाई जानकारी गराउन चाहन्छु। निर्णय नै यहाँलाई सुनाउन चाहन्छु। सङ्घीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। 1 दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनुपर्ने र जनसरोकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई 1 महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर
सरकारले आफू र गठबन्धनमा आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदोल्लुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दोस्रो, अफगानिस्तानमा हालै तीव्र रूपमा नयाँ घटनाक्रमहरू घटित भएका छन्। 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन, समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल, आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौँ विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। नेकपा एमाले सरकारको यस्तो निष्प्रभावी र गैर जिम्मेवार तरिकाप्रति खेद प्रकट गर्दै अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। आज हामीले गरेका निर्णयहरू यिनीहरू हुन्। सर, मेरो एउटा क्वेसन छ। आज तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, चलिरहेको संसद गलत थियो भने अनि यो कसरी सही हुन्छ? त्यो गलत थियो। त्यसकारणले हामीले सबैतिरबाट आवाज उठाइसकेपछि हामीले अध्यादेश फिर्ता लिएको होइन र के अध्यादेश जारी भएको थियो? यहाँलाई यति त हेक्का होला कि पार्टीभित्र छलफलपछि हामीले त्यो अध्यादेश फिर्ता लियौँ। त्यसकारणले त्यो आवश्यक छैन भनेर निष्कर्षमा पुगिसकेको विषय। दोस्रो, यहाँलाई थाहा होला 40% दुवैतिर र भन्ने जुन शब्द थियो, अहिले त त्यसलाई घटाएर 20% बनाइएको छ। पार्टी विभाजन गर्नु लोकतन्त्रलाई सुदृढ गर्ने तरिका होला। त्यसकारणले यो गलत हो। गलत कुराको विरोध र त्यसको आलोचना हुन्छ। खुसियाली मनाउनेहरूले मनाउनु भयो हुन्छ। यहाँलाई पनि त्यस्तो लाग्छ भने मनाउनु। अरू केही 20% ल्याउनै लागि भन्ने त्यो खालि तपाईँहरूको आशंका हो कि पक्का पक्की? मैले बुझेसम्म निर्णय गरेको क्याबिनेटले। अरू केही प्रतिवाद भने चाहिँ कस्तो हो, कुन कुन अर्थको? नेकपा एमाले चिन्नुभएकै होला। नेकपा एमालेको तरिकाले प्रतिवाद गर्छ, शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनका माध्यमबाट। अरू केही? यो अध्यादेश सँगसँगै जस्तो अब चाहिँ नेकपा एमाले फुलको बाटोमा जान्छ भन्ने देखिएको हो अथवा एकताको अझै केही सम्भावना छन् कि के लाग्छ? पार्टीभित्रका केही व्यक्तिहरूको अनुरोधमा, दबावमा, आग्रहमा यो काम भएको हुनाले केही साथीहरू बाहिरिने अनुमान गर्न सकिन्छ। पार्टीभित्र सकारात्मक ढङ्गले योगदान गर्न चाहने, एकताको पक्षमा उभिन चाहने साथीहरूलाई हामीले बैठकबाट आह्वान गरेका छौँ। तर केही व्यक्तिहरू त अब 20% नपुग्ने स्थितिभित्र उहाँहरू 15% भएर पनि छुटिन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिने कुरा चाहिँ लगभग त्यस्तो देखिन्छ। 20%ले छुट्टिने पक्कापक्की भएर 20%को नियम ल्याउनु भयो। त्यो त मैले भन्नु मिलेन होइन, उहाँहरूलाई सोध्नु होला। त्यति चाहिँ पुर्याइन्छ भन्ने होला उहाँहरूको हिसाब किताब। अरू केही साथी तपाईँको पक्षबाट थप केही कोसिस कुनै त्यस्तो अर्को हामी त कोसिस जारी नै छ। अनौपचारिक कुराहरू भइरहेको छ। हस् त, धन्यवाद।